हजुरहरू सबैलाई पुनः एकचोटि जय मसीह। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा हामी राख्दछौं। यस्तो अवस्था भए तापनि तपाईहरु सुकुशल बस्नु भएको छ, सुरक्षित बस्नु भएको छ। हाम्रो आशा, हाम्रो भरोसा यही नै हो कि हाम्रो पहाड सुरक्षित रहन पर्छ। आज फेरि जीवन परिवर्तन कार्यक्रमको मार्फत हामी तपाईहरुको समक्षमा उपस्थित भएका छौं र आज फेरि पनि म पास्टर प्रहलाद हिङमाङ तपाईहरुको लागि परमेश्वरको वचनबाट केही कुराहरू लिएर आएको छु। त आजको वचनको शीर्षक हुनेछ उडन्ते पुत्र। अनि विशेष गरिकन आजको यो वचन चाहिँ म जवान भाइ बहिनीहरूलाई केन्द्रित गर्न चाहन्छु। हुँदा हुँदा यसरी नसोचिदिनुहोस् जवानहरूको लागि रहेछ भनेर तपाईँ टिभीबाट उठेर नजानुहोस् है, त्यहीँ बस्नुहोस्। यो वचनले तपाईँको लागि पनि आशिष लिएर आउने आशा हामी साँच्दछौँ। त मैले तपाईँहरूलाई जब भने उडन्ते पुत्र भन्ने बित्तिकै तपाईँले सबै कुरा बुझिहाल्नु भयो होला कि उडन्ते पुत्रको के भएको थियो, कथा कस्तो थियो अनि अन्तमा के भयो भन्ने कुराहरू तपाईँले बुझिसक्नुभयो। तर भए तापनि आज परमेश्वरको वचनबाट यही कुरोलाई म एकचोटि फेरि पनि तपाईँको समक्षमा राख्न चाहन्छु। अनि म आशा गर्छु आजको वचनले, मेरो होइन तर परमेश्वरको वचनले तपाईँहरूको जीवनमा आशिष अवश्य नै ल्याउनेछ। उडन्ते पुत्र लुका 15 अध्यायको 11 पददेखि हामी पढ्दै जाँदाखेरि त्यहाँनिर हामी पाउँछौँ। अनि त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ लुका 15 अध्याय 11 पदमा यसरी लेखेको छ। अब उहाँले भन्नुभयो कुनै मानिसका 2 छोरा थिए। अब तिनीहरूमध्ये कान्छा चाहिँले बाबुलाई भन्यो, ए पिता, धन सम्पत्तिको मेरो भागमा पर्ने हिस्सा मलाई दिनुहोस्। तब तिनीहरूलाई सम्पत्ति बाँडिदिए। अनि थोरै दिनमा कान्छा छोराले सबै सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो। अब त्यहाँ मोज मजामा आफ्नो सम्पत्ति उडायो। तर त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न लाग्यो। अब त्यो गएर त्यस देशका निवासीहरू मध्ये एउटा कहाँ टाँसियो। अब उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। अब सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। अब कसैले त्यसलाई केही दिँदैन थियो। तर त्यसको होस खोलेपछि त्यसले भन्यो, मेरो बाबुको कति जलाधारी चाकरहरूलाई खानेकुरो प्रशस्तै भएर उब्रिने समेत होलान्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, हे पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका जेलादार नोकरहरू मध्ये एउटा शरत ल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो र त्यो अझै टाढै छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए। औ दौडेर गए, त्यसको गालामा तिनले अंगालो हालेर त्यसलाई चुम्बन गरे। अनि छोराले तिनलाई भन्यो, हे पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्नो दासहरूलाई भन्यो, चाँडो सबैभन्दा असल लुगा लिएर यसलाई लगाइदेऊ। औ त्यसको हातमा औठी र खुट्टामा जुत्ता लगाइदेऊ। औ पालिराखेको चाहिँ बाछा लिएर मार र हामी खाएर आनन्दित मनाऊ। किनकि यो मेरो छोरो मरेको थियो र फेरि बिउतियो, हराएको थियो र पाइयो। अनि तिनीहरू आनन्दित मनाउन लागे। त यो कथा यस्तो प्रकारको छ। अनि यहाँनिर एकजना बाबु, 2 जना छोराहरू छ। अनि यसो सम्पत्ति वितरणको कुराहरू त्यहाँनिर छ। कान्छा छोराले भन्दैछ, बाबु, मेरो हिस्सामा पर्ने सम्पत्ति चाहिँ मलाई दिनुहोस् भनेर त्यहाँनिर भन्दैछ। भन्नुको मतलब यसो बुझे हेर्दाखेरि यो परिवार अलिकति धनाढ्य परिवार छ। हुनसक्छ त्यति बेलाको एउटा राम्रो स्ट्यान्डर्डमा बसेको परिवार यो हुनसक्छ। अब यहाँनिर हामीले पहिलो पिक्चर के बनाऊ भन्दाखेरि चाहिँ हामीले बुझ्नु पर्ने कुरो के छ भन्दाखेरि चाहिँ यो कान्छो छोरा, जुन कान्छो छोराले चाहिँ के भन्दैछ भने, मेरो हिस्सामा पर्ने सम्पत्ति चाहिँ मलाई दिनुहोस्। त्यहाँनिर जेठा दाजु पनि छ, तर जेठा दाजुको विषयमा यहाँनिर कुरा आएको छैन। कान्छा चाहिँ छोराले भन्दैछ, मेरो सम्पत्तिको हिस्सा चाहिँ मलाई दिनुहोस्। हामीले यहाँबाट बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नि, यो कान्छा छोराले चाहिँ अब किन सम्पत्ति माग्दैछ त? अनि अलिक तल आएर हामीले के हेर्यौँ भने मोज मजामा बितायो भन्ने कुराहरू त्यहाँनिर छ। भन्नुको मतलब यो कान्छा छोरालाई चाहिँ इन्डिपेन्डेन्ट लाइफ मन पर्न थाल्यो, स्वतन्त्र जीवन उसलाई चाहिँ मन पर्न थाल्यो। कुनै पनि मानिसलाई स्वतन्त्र जीवन मन पर्छ, स्वतन्त्र जीवन मन पर्छ।
है। त्यसकारणले आज यो केटो पनि स्वतन्त्र भएर जिउन चाहन्छ, स्वतन्त्र भएर ऊ चाहिँ जेठा दाजुसँग बस्न चाहँदैन, बाबुसँग बस्न चाहँदैन, अनि ऊ चाहिँ अब इन्डिपेन्डेन्ट लाइफ जिउनको लागि चाहिँ उसले आफ्नो हिस्साको सम्पत्ति माग्दैछ। अनि यहाँनिर मलाई के लाग्छ भने सायद बाबुले उसलाई सम्झायो होला, छोरा किन यस्तो, किन तिमीलाई सम्पत्ति चाहियो, यो त तिमी दुईजना दाजुभाइकै त हो, किन चाहियो भनेर सायद उसलाई सम्झायो होला। अनि सायद दाजुले पनि उसलाई भन्न सक्छ, भाइ किन हामी दुईजना दाजुभाइ त मिलेर बसौँ न, नजान, हामी किन सम्पत्ति गर्ने, तेरो र मेरै त हो, हामी मजाले मिलेर बसौँ न भन्ने कुराहरू सायद दाजुले पनि उसलाई सम्झायो होला। तर यो भाइले चाहिँ उसलाई इन्डिपेन्डेन्ट जीवन लाइफ जिउन मन परेको कारणले गर्दा उसले के भन्दैछ भन्दाखेरि चाहिँ बाबु मेरो हिस्सामा पर्ने सम्पत्ति चाहिँ अब मलाई दिनुहोस्। अनि दाजुले सल्लाह दिँदा, बाबुले सल्लाह दिँदा सायद उसले भन्यो होला, म तिमीहरूसँग बस्दा बस्दा बोरिङ भइसकेको छु, है, अहिलेको शब्दमा बोरिङ, है। अनि यो कोही बेला बाटोमा हिँड्दाखेरि हाम्रो जवान भाइहरू ग्रुप हिँडिरहनु भएको हुन्छ, अनि उहाँहरूले त्यो कतिवटा बोलेको शब्दहरू क्या म अप्ठ्यारो लाग्छ। अनि अस्ति म जाँदै गर्दा त्यो ग्रुपमा जाँदै गर्दा एउटा केटाले चाहिँ उसको साथीलाई के भने कुनै म जान्दिनँ, तर त्यो भाइले कस्तो शब्द बेसी ल्याङ नगर्न भन्दै थियो है। अनि मैले नेपाली डिक्सनरीमा सायद यो ल्याङ भन्ने शब्द छ या छैन म जान्दिनँ, तर यहाँनिर मैले भन्दै गरेको कुरो चाहिँ यो कान्छो छोरालाई चाहिँ अब बाबु अनि दाजुसँग बस्न चाहिँ बोरिङ भएको छ। अनि सायद दाजु अनि बाउले उसलाई सम्झाउँदै गर्दा उसले सायद यसरी पनि भन्यो होला, डु नट टिच मी, डु युर ओन बिजनेस, म सबै कुरो जान्ने भए मैले किन सम्पत्ति माग्दैछु, आई नो द्याट पनि भन्यो होला। मलाई थाहा छ म किन माग्दैछु, अब म तपाईहरुसँग बस्न चाहन्न, म अब भइसके, बुझ्ने भइसके, जान्ने भइसके, अब म स्वतन्त्र भएर जिउन चाहन्छु, किनकि मलाई अब स्वतन्त्र जीवन जिउन इच्छा छ। अनि यो केटाले स्वतन्त्र जीवन जिउन चाहेको छ, अनि उसलाई इन्डिपेन्डेन्ट लाइफ इज गोल्डन लाइफ भन्ने कुरो चाहिँ सायद उसले अब आफ्नो जीवनमा अपनाउने कोसिस गरिरहेको छ। अब कुरा गरौँ अहिलेको परिस्थितिको कुरा गरौँ। आजभोलि हामी सबैलाई इन्डिपेन्डेन्ट लाइफ जिउन मनपर्छ, है, स्वतन्त्र जीवन, जहाँनिर कोही पनि हुँदैन, जहाँ कसै रोकटोक गर्ने व्यक्तिहरू हुँदैन, यसो गर्न उसो गर्न भन्ने कोही पनि हुँदैन, हो एक्लै ढुक्कै जे पनि भयो, जसो गरे पनि भयो। अनि स्वतन्त्र जीवनमा जिउनको लागि आज अहिलेको परिस्थितिमा हामी हेर्यौँ भने आज धेरै परिवारहरू भित्र चाहिँ आज आमा बाबुहरू अशान्तिमा परिरहेको छ, समस्यामा परिरहेको छ, दुःखमा परिरहेको छ, छन पौ उनीहरूलाई गाह्रो अवस्था भइरहेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूको छोराछोरीहरू आफ्नो आमा बाबुको अधीनमा बस्न चाहँदैनन्। अनि अहिलेको परिस्थितिमा हेरिहेर्दाखेरि जवान भाइ बहिनी तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको मनभित्र सायद हलचल हुनैपर्छ। किन भन्दाखेरि चाहिँ हामीलाई आजको यो समयमा प्रेजेन्ट एजमा जब हामी समयमा हेर्छौँ भने पनि कि आज चाहिँ धेरै जवान भाइ बहिनीहरू इन्डिपेन्डेन्ट लाइफ जिउन मन पराउँछ। कतिचोटि त घरको बाबु पनि इन्डिपेन्डेन्ट हुनै मन पराउँछ, कतिचोटि त आमाहरू पनि इन्डिपेन्डेन्ट हुन मन पराउँछ। अनि यस्तो परिस्थिति त्यहाँनिर क्रिएट हुन्छ कि अहिले प्राय परिवारमा केही न केही समस्या उत्पन्न भइरहेको छ, केही न केही समस्या आमा बाबुको जीवनमा छ, केही न केही दुःखमा भएर उनीहरू गइरहेको छ। आजभन्दा धेरै वर्ष अगाडि छोराछोरीहरू आमा बाबुसँग डराउँथे भनेदेखिलाई आज परिवर्तन यस्तो आयो कि आमा बाबु छोराछोरीहरूसँग डराउनु पर्ने अवस्था आइरहेको छ। आज धेरै इसाई परिवारहरू पनि यो समस्यामा भएर गइरहेको छ। त्यसो त आज यो समस्या किन भइरहेको छ त भन्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ येशूलाई विश्वास गर्ने, येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्ने, येशूलाई विश्वास गर्ने, म त येशूको छोराहरू हो, म त येशूको छोरी, म त येशूको छोरा, हामी येशूको सन्तान भनेर जब हामी भन्छौँ भनेदेखिलाई हामीले गर्नुपर्ने कुरो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ ख्रीष्टको अधीनमा जीवन जिउनु पर्नेछ। आज हामीलाई प्रभु येशू ख्रीष्टले आफै कल्भरी क्रुसमा मरेर चाहिँ मोल तिरेर किन्नु भएको छ। थाहा छ तपाईलाई पुरानो समयमा लेबर मार्केट हुँदो थिएछ। अनि त्यो लेबर मार्केटमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ
सबै त्यहाँनिर लेबरहरू यसरी बसेको हुन्थ्यो अनि धनी धनी मान्छेहरू गएर चाहिँ लेबरहरूलाई किन्ने काम त्यहाँनिर गर्दछ। अनि जब उसले किनेर एउटा लेबरलाई लिएर आइसकेपछि एउटा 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 नोकरहरूलाई बनाइसकेपछि चाहिँ अब उसको जीवन चाहिँ टोटली त्यो जसले उसलाई किनेर ल्याएको छ त्यो मालिकको अधीनमा हुन्थ्यो अरे। अनि उसको केही पनि आफ्नो जीवनको उसले केही पनि आफ्नो जीवनको कुराहरू उसले गर्न नपाऊ, इन्डिपेन्डेन्ट नहुने। अनि जसले उसलाई मल तिरेर किनेको छ अब उसले जीवन चाहिँ उसको अधीनमा रहेर बिताउनु पर्ने। आज तपाईँ अनि मेरो लागि ख्रिस्टले आफ्नो प्राण कल्वरी क्रुसमा त्यागेर त्यो मोल तिरेर किन्नु भएको छ है प्रियहरू। त्यसकारण हामीले बुझ्नुपर्ने कुरो चाहिँ अब हाम्रो जीवन चाहिँ इन्डिपेन्डेन्ट होइन तर ख्रिस्टको अधीनमा भएको जीवन परमेश्वरले चाहनुहुन्छ। आज जवान भाइ बहिनीहरू है इन्डिपेन्डेन्ट लाइफ मन पराउँछ अनि यसुको अधीनमा जब बस्दैनौ भनेदेखिलाई भाइ बहिनीहरू ख्रिस्टको अधीनमा बस्न सबैभन्दा इम्पोर्टेन्ट कुरो। अनि यसुको अधीनमा बस्नुपर्छ भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ प्रभुमा समर्पित जीवन जिउन पर्यो, प्रभुलाई मनपर्ने जीवन जिउन पर्यो है। इन्डियामा एउटा व्यक्ति जो व्यक्तिले चाहिँ धेरै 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 राम्रो राम्रो कामहरू गर्यो भन्ने पनि हामीले सुन्यौँ। एकदमै राम्रो कामहरू गर्यो, एकदमै असल कामहरू गर्यो, उसले त फल्ना गर्दो रहेछ, ढिस्का गर्दो रहेछ भन्ने उसले भनिरहेको। तर केही समयपछि उसले गरेको गुप्तको जुन पापहरू थियो नि त्यो पाप चाहिँ प्रकट भयो। मानिसहरूबाट उनीहरूले उसले त्यो पापलाई लुकाउन सकेन। अरूको दृष्टिकोणमा त ऊ एकदमै राम्रो भएर देखाइरहेको थियो। तर जब मिडियाले थाहा पायो, जब मानिसहरूले थाहा पायो त्यो पाप उसले लुकाउन सकेन। अनि के भयो त भन्दाखेरि चाहिँ सबैको अगाडि प्रष्ट भयो। भन्नुको मतलब मैले यो के भन्दैछु भन्दाखेरि चाहिँ नि प्रियहरू, हामीले मानिसको अगाडि मानिसलाई त हामीले केही समयको लागि मात्रै छल्न सक्दो रहेछौँ, मानिसलाई त हामीले लामो समयको लागि छल्न सक्दैन रहेछौँ, हाम्रो गुप्तको कुराहरूलाई लुकाउन सक्दैन रहेछौँ भनेदेखिलाई आज ख्रिस्टसँग हामीले गुप्तको कुरो कसरी लुकाउने? उहाँसँग झन् हामीले यो गुप्तको कुरो लुकाउनै सक्दैनौँ। त्यसै त मेरो जवान भाइ बहिनीहरू आज तपाईँले सोच्दै हुनुहुन्छ कि मैले त यस्तो काम गर्दैछु तर मेरो आमा बाबुको अगाडि त म एकदमै राम्रो छु, म एकदमै ठिक छु, मेरो समाजको अगाडि मेरो आफन्त प्रियको अगाडि म एकदमै राम्रो छु। तर गुप्तमा तपाईँको जीवनमा जुन कुराहरू छ, जो कुराहरू अरूलाई थाहा छैन, तपाईँले सोच्दै हुनुहुन्छ होला ओहो कसैलाई पनि थाहा छैन। तर याद गर्नुहोस् ख्रिस्टको दृष्टिकोणबाट तपाईँले गर्दै गर्नुभएको गलत कुरो लुकेको छैन। त्यसकारण आज परमेश्वरको वचनले भन्छ इन्डिपेन्डेन्ट लाइफ जिउने यो केटाको इच्छा थियो, उडन्ते पुत्रको इच्छा थियो अनि यो निस्कियो। आज तपाईँ अनि मेरो लागि एउटा चुनौती के छ भन्दाखेरि चाहिँ के हामी ख्रिस्टमा समर्पित छौँ? ख्रिस्टमा समर्पित हुनु भनेको चाहिँ नि ख्रिस्टलाई मनपर्ने जीवन जिउनु। अनि जुन ख्रिस्टलाई मनपर्ने जीवन जिउनु चाहिँ गुप्तमा पाप गर्नु भनेको होइन। अरूको अगाडि राम्रो प्रेजेन्ट भएर गुप्तमा चाहिँ ख्रिस्टलाई मन नपर्ने कुराहरू, आफ्नो आमा बाबुले आफ्नो छोराछोरीलाई हेर्दा राम्रो देखिरहेको, ठिक देखिरहेको, तर गुप्तमा चाहिँ तपाईँहरूले यदि कुनै पापलाई लुकाइरहनु भएको छ, गलत कुराहरू गरिरहनु भएको छ भनेदेखिलाई प्रियहरू अझै पनि ख्रिस्टप्रति समर्पित जीवन भएको छैन अनि आँखा छन्ने काम भइरहेको छ। कम्प्रोमाइज धेरै जवान भाइ बहिनीहरूलाई भेट्दाखेरि उनीहरू कतिवटा नराम्रो लतमा फँसेकाहरू छन् अनि धेरै भन्छ सङ्गत गुनाको फल भनेर पनि भन्छ है। हाम्रो एउटा भनाइ छ सङ्गत गुनाको फल। आज विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, मसँग मेरो जति पनि साथीहरू हुर्किए उनीहरू गलत कुरामा लागेको थियो, गलत कुरामा थियो। तर परमेश्वरको अनुग्रह मेरो जीवनमा भन्नुपर्छ मैले कि त्यो गलत कुरामा म जबरजस्ती कसैले पनि मलाई गरेन। यहाँनिर एउटा प्र्याक्टिकल कुरा मैले के गर्दैछु भन्दाखेरि नि आज जबसम्म तपाईँले आफूलाई यस भनेर सुम्पिदिनुहुन्न तपाईँलाई कसले पनि जबरजस्ती ठेल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरो चाहिँ नि आज धेरैचोटि हामीले सङ्गत गुनाको फललाई मात्रै दोष दिनुभन्दा चाहिँ आफूलाई पनि चेक गर्नु पर्यो कि म चाहिँ कस्तो छु र मलाई कस्तो प्रकारको फोर्स भयो अनि म त्यो कुरोमा लागि पठाएँ। आज तपाईँले मैले बुझ्नुपर्ने कुरो प्रभुको आज्ञा पालनको जीवन चाहिँ के मैले जिएको छु कि छुइनँ भन्ने कुराहरू ख्रिस्ट विश्वासी छोराछोरीहरूले याद गर्नु पर्यो। यदि आज तपाईँ अनि मैले चाहिँ
संसारको कुराहरूमा हामी एकदमै प्रभावित भएर गयौँ भने चाहिँ हामी संसारले हामीलाई जित्छ। तर जब हामी परमेश्वरको वचनमा प्रभावित भयौँ भने चाहिँ हामीलाई संसारको कुराले जित्न सक्दैन। त्यसकारण तपाईँ अनि मैले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन मात्र यस्तो कुरो हो जसले चाहिँ हामीलाई पापमा पर्नदेखि बचाउँदछ है प्रियहरू। त्यसकारण आज तपाईहरुलाई म भन्दैछु परमेश्वरको वचनमा हामी कति लागेका छौं अथवा परमेश्वरको आज्ञा पालनमा हामी कति चाहिँ बढिरहेका छौं। त्यसकारण आज यसरी मैले भन्न पर्दाखेरि केवल नेमसेक मात्र हामी ईसाई हुने होइन, तर जीवनले पनि अब अरूलाई देखाउनु पर्यो कि ममा चाहिँ ख्रीष्टको वचन छ अनि ख्रीष्टको वचनले चाहिँ मानिसहरूलाई साइन गर्ने काम गर्छ है, तिखार्ने काम गर्छ, चम्काउने काम गर्छ। तर आजभोलि धेरै जवान भाइ बहिनीहरू चम्किनको साटो ज्योति हराउँदै गइरहेको छ। आज धेरै जवान भाइ बहिनीहरू दुःख लाग्दै भए पनि मैले भन्न पर्छ ठाडै सुकिरहेको छ। किन? धेरै जवान भाइ बहिनीहरू आज परिवारको लागि आशिष होइन, तर धेरै भाइ बहिनीहरू आज परिवारको लागि समस्या भइरहेको छ। किन चाहिँ आज धेरै जवान भाइ बहिनीहरूले इन्डिपेन्डेन्ट जीवन जिउन चाहिरहेको छ अनि उसलाई कसैले रोकटोक गरेको मन पर्दैन। अनि यो उरन्ते पुत्रको पहिलो कुरो के थियो भने ऊ पनि इन्डिपेन्डेन्ट लाइफ जिउन चाहन्थे है। अनि यहाँनिर दुईवटा कुरो तपाईले मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुराहरू आफूले आफूलाई सोध्नु पर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ के म परमेश्वरको आज्ञा पालनमा जीवन जिरहेको छु, के म परमेश्वरको वचनमा ध्यान दिइरहेको छु। आज यो दुईवटा कुरो परमेश्वरको वचनमा ध्यान नदिएको कारणले गर्दा परमेश्वरले दिनुभएको आज्ञाहरूलाई हाम्रो जीवनमा हामीले स्वीकार नगरेको कारणले गर्दाखेरि हामीले परमेश्वरको आज्ञालाई पालन नगरेको कारणले गर्दा आज धेरैचोटि हामी इन्डिपेन्डेन्ट भएर जिउन मनपर्छ, जहाँनिर कसैले पनि रोक्दैन, जहाँनिर कसैले केही पनि भन्दैन अनि मलाई मन परेको कुरो चाहिँ म गर्न सक्छु। आज धेरै जवान भाइ बहिनीहरू प्रभुको मिठासलाई चाखेर पनि प्रभुको त्यो अनन्तको त्यो आशा जुन दिने परमेश्वरको महानतालाई बुझेर पनि आज यो दुईवटा कुरा परमेश्वरको आज्ञा पालन गर्न नचाहेको कारणले गर्दा अनि परमेश्वरको वचनलाई तिरस्कार गरेको कारणले गर्दाखेरि आज इन्डिपेन्डेन्ट लाइफ मन पराएर अघि बढिरहेको छ। कहिलेकाहीँ मलाई लाग्छ कि दुवै कुराहरू चाहिँ हामी सोध्दैनौँ, कहिले पनि सोध्दैनौँ। आज यो जवान भाइ बहिनीको लागि मात्र होइन, यहाँनिर आएर म सबै विश्वासीहरूलाई यो प्रश्न गर्न चाहन्छु के तपाईले कहिले सोच्नु भएको छ, कहिले आफूले आफूलाई यो प्रश्न गर्नु भएको छ कि म परमेश्वरको आज्ञामा असल तरिकाले हिँडिरहेको छु, के म परमेश्वरको वचनलाई ध्यान दिएको छु। आज यो दुईवटा प्रश्न तपाईँ अनि मैले सोध्न पर्ने हुन्छ। आज धेरैचोटि दुईवटा प्रश्न नसोधेको कारणले गर्दा किन चाहिँ यो समस्या हुँदैछ परिवारमा भन्दाखेरि चाहिँ हेटमा प्रब्लम भयो अरे। एउटा शब्द चलाउँछ अरे भेजिटेबल भन्छ अरे नि, भेजिटेबल साग सब्जीलाई जता पल्टायो त्यतै पल्टिन्छ अरे। अनि जब टाउकोमा प्रब्लम हुन्छ नि मानिसहरूको सबै कुरामा प्रब्लम भएर जान्छ, शरीर डल्लै प्रब्लममा हुन्छ अनि त्यो शरीर डल्लै प्रब्लम भएको कारणले गर्दा जता पल्टायो त्यतै पल्टिन्छ। किन? हेतमा प्रब्लम छ, परमेश्वरलाई दिनुपर्ने इज्जत दिन सकेको छैन। आज हामी मान्छेसँग बेसी डराइरहेका हुन्छौँ प्रियहरू। जवान भाइ बहिनीहरू म एउटा आज्ञा भएको कारणले गर्दा पनि सायद मैले यो कुरा भन्नुपर्छ, बाटोमा कहिले काहीँ धुवा उडाउँदै गरेको भाइ बहिनीलाई भेट्दाखेरि मसँग डराउँछु। अनि म आज यो च्यानल मार्फत पनि तपाईँलाई भन्दैछु प्रत्येक जवान भाइ बहिनीहरू अगुवाजनसँग डराउनु पर्छ, नडराउनु भनेको होइन, रेस्पेक्ट गर्नुपर्छ, तर त्योभन्दा बेसी परमेश्वरसँग डराउनु पर्छ। हामी परमेश्वरसँग कति डराइरहेका छौँ, हामी परमेश्वरलाई कस्तो प्रकारको इज्जत दिइरहेका छौँ। आज हामी इन्डिपेन्डेन्ट भएर जता पल्ट्यो त्यतै पल्टिने त भइरहेका छैनौँ कि हाम्रो हेडमा प्रब्लम भएर हामी भेजिटेबल जस्तो जता जसले लग्यो त्यतै त हामी गइरहेका छैनौँ। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो कान्छा छोरा आफ्नो परिवारमा अशान्तिको कारण भएको छ। यो बाउले कहिले पनि चाहेन होला कि मेरो यो दुईवटा छोराहरू चाहिँ अब भिन्दै भिन्दै छुटिएर बसोस्, आफ्नो आफ्नो सम्पत्ति लगेर बाँडेर जे गर्छ गरोस्, कहिले पनि बाउले चाहेको थिएन। तर यो कान्छा छोराले भन्दैछ मेरो सम्पत्तिको हिस्सा चाहिँ मलाई दिनुहोस्। एउटा बुढो बाबु छ यहाँनिर,
त्यो बुढो बाबुको हृदयमा सायद चोट लाग्यो होला। मैले नचाहेको कुरो मेरो परिवारमा हुन लागेको छ अनि कान्छो छोराले आफ्नो परिवारमा दुःख ल्याउने कुरा गरेको छ, आफ्नो बाबुलाई दुःख दिने मन नपर्ने कुरा उसले गर्न लागेको छ। कसैको कुरालाई पनि उसले सुनेको छैन, कसैको वास्ता गरेको छैन, तर केवल आफ्नै लागि मात्र उसले सोचिरहेको छ। प्रियहरू, आज धेरै जवान भाइ बहिनीहरू म तपाईँलाई बताउन चाहन्छु कि तपाईले पनि यस्तै प्रकारले आफ्नो परिवारलाई व्यवस्था गरेर, आफ्नो आमा बाबुलाई व्यवस्था गरेर, आफ्नो आफन्तलाई व्यवस्था गरेर, परमेश्वरको मण्डलीलाई व्यवस्था गरेर आफ्नै लागि मात्र त सोचिरहनु भएको छैन। मलाई भए पुग्छ, मैले यो गर्नु पाएँ मलाई भइहाल्छ, मलाई मोज मजा गर्नु पाएँ भने भइहाल्छ भनेर आफ्नै लागि मात्र त सोच्नु भएको छैन। यदि तपाईले ख्रीष्टलाई भुलेर, परिवारको सुख शान्तिलाई भुलेर, आमा बाबुलाई कुन कुरोले चोट पुर्याउँछ भन्ने कुराहरू बिर्सिएर, आफ्नो आफन्तलाई कुन कुराले तकलिफ दिन्छ भन्ने कुरा बिर्सिएर तपाईँ आफैमा मात्र केन्द्रित हुनुहुन्छ अनि मलाई भए पुग्छ, म खुसी भए पुग्छ, मलाई भए पुग्छ भनेर तपाईँ जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले गलत कुरो गर्दै हुनुहुन्छ। आज धेरै जवान भाइ बहिनीहरूको विषयमा म कुरा सुन्ने गर्छु। आमा बाबुहरूले उहाँले भन्नुहुन्छ अनि कतिवटा कुरा सुन्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कतिचोटि नि जवान भाइहरूले बहिनीहरूले कस्तो खालको कुराहरू गर्दो रहेछ भन्दाखेरि उनीहरू चाहिँ फुत्तै झरी च्याउ उम्रेको जस्तो उनीहरूले कुरा गर्छ। जवान भाइ बहिनीहरू, म तपाईँलाई यहाँबाट बताउँदैछु कि तपाईँहरू अहिले जुन अवस्थामा हुनुहुन्छ, जुन उमेरसम्म तपाईँ आइपुग्नु भएको छ नि, त्यो उमेरसम्म आइपुग्नुको लागि तपाईँको आमा बाबुले धेरै कष्ट सहनु भएको छ, धेरै दुःख भोग्नु भएको छ। कहिले खानुभयो होला, कहिले नखाइकन सुत्नु भयो होला है। एउटा कथा मलाई याद आयो। एउटा छोरा कुबाटोमा लागेको थियो अरे त्यो परिवारमा, अनि छोराले चाहिँ सुँगुरको मासु एकदमै बेसी मन पराउने। आमा बाबुलाई यति बिघ्न समस्या, यति बिघ्न चिन्ता, यति बिघ्न फिक्री, किनकि त्यो छोराले घरमा कहिले पनि शान्ति दिएन। जहिले पनि आउने झगडा गर्ने, जहिले पनि आउने नकारात्मक कुरा मात्रै सोच्ने, आफ्नो बाबुलाई, आफ्नो आमालाई उसले केवल तकलिफ मात्र दिने, केवल समस्या मात्र दिने। अनि एक दिन गाउँमा सुँगुर काटेको रहेछ अनि सुँगुर काटेर लिएर आयो। छोरा कति बेला घरमा आउँछ थाहा छैन, तर बाबु आमाले सल्लाह गर्नु भएछ हाम्रो छोराले सुँगुरको मासु साह्रो मन पराउनुहुन्छ, साह्रो मन पराउँछ, हामी चाहिँ अलिकति खाएर यसलाई चाहिँ अलिकति राखिदिउँ न भनेर उनीहरूले आफू चाहिँ कम्ती खाएर छोरालाई चाहिँ बेसी राखिदिएछ। अनि बेलुका छोरा आयो, मातेर आयो, दैलो रक्तक आयो, अशान्ति घरमा। अनि झट्ट किचनमा गएर हस्तो गरेर यसो गरेर कराईको ढकनी उठाउँदाखेरि उसले सुँगुरको मासु देखेछ। अनि यति सुँगुरको मासु उसको लागि आमा बाबुले थोरै खाएर आफ्नो छोरालाई चाहिँ यति बेसी राखिदिएको थियो। अनि त्यो छोराले सुँगुरको मासु हेरेर के कुरा गरेछ भन्दाखेरि चाहिँ, हेर मलाई त यति बिघ्न राखिदिएछ भने योहरूले झन् कति खायो होला भने अरे। प्रियहरू, जवान भाइ बहिनीहरू, आमा बाबुले कम्ती खाएर उसलाई बेसी राखिदिएको थियो, तर त्यहाँनिर उसले के भन्यो, मलाई त यति राखिदियो भने उनीहरूले झन् कति खायो होला। आज यो कथा कहिले तपाईँसँग मेल त खाएन, यो कथाले तपाईँलाई त भनेन, तपाईँ त यो अवस्थामा हुनु हुँदैन। यदि हुनुहुन्छ भने परमेश्वरको वचनले के भन्छ भने, फर्की म तँलाई स्वीकार गर्छु। हालेलुया। आज तपाईँको स्थिति यो केटाको जीवनसँग मेल खाँदैछ भने परमेश्वरको वचनबाट तपाईलाई मौका मिलिरहेको छ। त हामी अगाडि बढौँ है। यहाँनिर फुत्तै निस्केको कुरा मैले गर्दैछ झरी च्याउ जस्तो। आमा बाबु कति दिन सुत्नु भयो होला, तपाईँले मिठो निन्द्रा नपाइन्जेलसम्म उहाँहरू कति दिन सुत्नु भएन होला, कति दिन खानु भएन होला, भोकै बस्नु भयो होला। अनि आज आएर तपाईँको व्यवहारले गर्दा त्यही आमा बाबु चाहिँ दुःखमा, समस्यामा परेको कारण तपाईँको चित्त दुख्छ कि दुख्दैन? आज तपाईँले आफ्नो जीवनलाई निहालेर हेर्नुहोस् मेरो जवान भाइ बहिनीहरू, कहाँनिर हुनुहुन्छ, कस्तो प्रकारको जीवन जिइरहनु भएको छ। आज हामी जिउँदो परमेश्वरको छोराछोरी भएर परमेश्वरको अधीनमा बस्नुपर्छ, परमेश्वरको अधीनमा बस्नुपर्छ। तर दुःखको कुरो आज आमा बाबुको अधीनमा त बस्दैनौँ, परमेश्वरको अधीनमा कसरी बस्ने, यो एउटा ठुलो समस्या भएर गइरहेको छ इसाई जगतमा। प्रिय जवानहरू, म तपाईँलाई भन्न चाहन्छु आज यो समस्या किन छ त भन्दाखेरि चाहिँ हाम्रो तृष्णा परमेश्वरको वचनमा होइन, हामी परमेश्वरको आज्ञा पालनमा होइन,
तर हाम्रो तृष्णा चाहिँ केवल संसारमा मात्रै केन्द्रित भएको छ। आज दुःख लाग्दो कुरो समस्या किन भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो तृष्णा परमेश्वरको वचनमा पटक्कै छैन प्रियहरू, पटक्कै छैन। हाम्रो तृष्णा अहिले किन बढेको छ? गेममा, मोबाइलमा, गेममा। आज थुप्रै प्रकारको गेमहरू आइरहेको छ है, थुप्रै प्रकारको कुराहरू छ। आज फोनमा घण्टौं समय बिताउने समय चाहिँ छ, तर जन्म दिने आमा बाबुहरूलाई बाबा तपाईँ कस्तो हुनुहुन्छ, आमा तपाईँ कस्तो हुनुहुन्छ भनेर सोध्ने समय कसैकोमा छैन। म आशा गर्छु यो लकडाउनको समयमा तपाईँहरू परिवार बसेर सायद यो कार्यक्रममा हेरिरहनु भएको छ होला। तपाईँ सम्पूर्ण परिवारमा यो कुरो परमेश्वरको वचनबाट आज राखिरहेको छु। मेरो जवान भाइ बहिनीहरू, आज यदि तपाईँले अहिलेसम्म आफ्नो बाबालाई, आफ्नो आमालाई सोध्नु भएको छैन तपाईँ कस्तो हुनुहुन्छ बाबा, आमा तपाईँ कस्तो हुनुहुन्छ भनेर सोध्नु भएको छैन भने आज तपाईँले सोध्नुहोस्। आजसम्म तपाईँको आमाले, तपाईँको बाबुले तपाईँलाई भात तिउन पकाएर खुवायो होला, चियाहरू बनाएर दियो होला। यदि तपाईँ परमेश्वरको वचनलाई इज्जत गर्नुहुन्छ भने अब तपाईँको पालो छ। आफ्नो आमालाई चिया बनाएर दिनुहोस्, आफ्नो आमालाई, आफ्नो बाबुलाई चिया बनाएर दिनुहोस्। आमा बाबुको आशीर्वाद चाहिँ नि एउटा सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। कतिचोटि आमा बाबुहरूको पनि मैले गल्ती देखेँ। के देखेँ भन्दाखेरि नि रिस उठेको बेलामा नि आमा बाबुहरूले आफ्नो छोराछोरीलाई यति नमिठो सराप्नु हुँदो रहेछ, त मरिहाल्नु नि हो। एउटा घटना मैले सुनेको थिएँ, यस्तै प्रकारको अवस्था। कुन ठाउँमा हो मैले बिर्सिएँ, तर त्यहाँनिर आमाले आफ्नो छोराको लागि यसरी बोल्यो अरे, यसले यति बिना सताइरहेको छ, यो त मरिहाल्नु नि भनेर भने अरे। अनि भोलिपल्ट बिहानी त्यो छोरा मरिरहेको भेट्यो। बाइबलले भन्छ बोलीमा शक्ति छ। आज आमाहरू बाबुहरू तपाईँले आफ्नो छोराछोरीको लागि कसरी बोल्दै हुनुहुन्छ? मैले कुरा गर्दैछु तृष्णाको। हाम्रो तृष्णा चाहिँ संसारको थोकमा बढेर गइरहेको छ, किनकि हामीलाई इन्डिपेन्डेन्ट लाइफ मनपर्छ। यो हृदयमा परमेश्वर प्रति भन्दा चाहिँ संसार प्रतिको मोहहरू चाहिँ नि बेसी बढेर गइरहेको छ। जवान भाइ बहिनी, तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, आई एम लिभिङ अ गुड लाइफ, इन्टरटेनमेन्ट लाइफ, मौज मजाको लाइफ, मजा आउँदैछ भनेर तपाईँले सोच्दै हुनुहुन्छ कि? तर त्यो मजा आउने कुराहरूले तपाईँलाई बिस्तारै बिस्तारै खाइरहेको कुरो चाहिँ तपाईँले बुझ्नु भएको छैन। त्यही मजा आउने जीवन चाहिँ नि भोलिको दिन तपाईँको लागि गाह्रो अवस्था पर्न सक्छ। किन? किनकि प्रभुलाई पाएर पनि हाम्रो केन्द्रित चाहिँ हाम्रो केन्द्र बिन्दु चाहिँ परमेश्वर हुनुपर्नेमा आज संसारको थोकहरू भइरहेको छ, जो चाहिँ क्षणिक मात्र, टेम्परेरी मात्र हो। मेरो जवान भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आज टेम्परेरी कुराको पछाडि लागेर तपाईँले पर्मानेन्ट कुरालाई चाहिँ नगुमाउनुहोस्, नगुमाउनुहोस्। अनि हाम्रो मैले एउटा कथा सुने, साँचो कुरा, एकजना दाजु बेसी पिउने दाजु अस्पतालमा भर्ती गरिएको थियो। अनि भोलिपल्ट उसको परिवारहरू गए उसलाई भेट्नको लागि, अस्पतालमा भेट्नको लागि गए। उसलाई त त्यो राखेको बेडमा भेटेन। अनि पुरा खोज्न थाले उसको परिवारहरूले। के गरेछ भन्दाखेरि त त्यो चढाएको सेलुन पानी त्यत्तिकै बोकेर चाहिँ अस्पताल वरिपरि रक्सी कहाँ पाइन्छ भनेर खोज्दो रहेछ। के भयो यहाँनिर भन्दाखेरि चाहिँ उहाँको चाहना चाहिँ त्यो रक्सीपट्टि भयो, नष्ट हुने कुराप्रति भयो, तर बाँच्नुपट्टि भएन। उसको तृष्णा चाहिँ बाँच्ने कुरामा होइन, तर मर्ने कुरामा बेसी बढेर गयो। त्यसर्थ आज यो अवस्थामा तपाईँ जवान भाइ बहिनीलाई म यो कुरा बताउन चाहन्छु, तपाईँको चाहना केमा छ, तपाईँको तृष्णा केमा छ? आज संसारको नष्ट पार्ने कुराहरूमा तपाईँको तृष्णा र चाहनाहरू बढेर गइरहेको छ भनेदेखिलाई आज तपाईँहरू गलत मोडमा हुनुहुन्छ। त्यसकारण समय छँदा नै हामीले विचार गर्नुपर्छ। किनभने एउटा भनाइ छ, बगेको खोला चाहिँ फर्किँदैन अरे, अनि समयले कसैलाई पनि पर्खिँदैन अरे। त्यसकारण आज तपाईँलाई परमेश्वरले जुन दिनुभएको जुन समय छ, यो समयलाई ठिक समयमा तपाईले सोच्नुपर्ने कुरा चाहिँ मेरो तृष्णा के छ, म मेरो लागि के गर्दैछु, म कुन मार्गमा अघि बढिरहेको छु। त्यसकारणले गर्दा नष्ट हुने
कुराहरूको तृष्णामा अघि बढ्ने होइन, संसारको लोभ्याउने कुराहरूमा, संसारले दिने क्षणिक कुराहरूमा आफ्नो तृष्णा नबनाउनुहोस्, तर परमेश्वरको आज्ञा पालनमा अनि परमेश्वरको वचनमा चाहिँ आफ्नो तृष्णा बनाएर अघि बढ्नुहोस्। अब दोस्रो पिक्चरमा हामी जाउँ। यहाँनिर यो उडन्त पुत्रले के गर्यो भन्ने कुरा हामी यहाँ पाउँछौँ। जब हामी यो सेकेन्ड पिक्चर हेर्छौँ नि, यहाँ हामी त्यो केटाको इच्छा चाहिँ पुरा भएको पाउँछौँ। हामी यो बुझ्नुपर्छ कि आफूले सोचेको जीवन जिउनु चाहिँ यो केटा आतुरी छ। उसलाई चाहिँ एकदमै इन्डिपेन्डेन्ट लाइफ जिउने उसको इच्छा, उसको चाहना, अनि अब यहाँनिर चाहिँ उसको त्यो चाहना पुरा भइरहेको छ। ऊ घरदेखि टाढो छ, उसित कोही छैन। यस्तो अवस्थामा उसले जिउने जीवन, कुन प्रकारको जीवन चाहिँ मैले जिउनु पर्छ भन्ने कुरो चाहिँ उसले बिर्सिएको छ। मैले तपाईँलाई सुरुमा भने हामीले बाइबल पाठ गर्दा हेऱ्यौँ कि त्यो समयमा यिनीहरू चाहिँ अलिक धन्यान्त परिवारको थियो, अनि धन्यान्त परिवारलाई चाहिँ प्रायः प्रायः मानिसहरूले चिन्ने गर्छ। अनि ऊ चाहिँ आफ्नो जग्गाबाट छोडेर अर्कै ठाउँमा गएको छ। अनि त्यहाँनिर हामीले के हेऱ्यौँ भन्दा चाहिँ मोच मजामा भनेर भनेको छ। मोच मजामा उसले यहाँनिर भनेको छ। अनि थोरै दिनमा कान्छा छोराले सबै सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो। अब त्यहाँ मोज मजामा आफ्नो सम्पत्ति उडायो, मोज मजामा सम्पत्ति उडायो। उसले कुन प्रकारको जीवन मैले जिउनु पर्छ भन्ने कुरो उसले बिर्सियो, अनि उसले चाहिँ गलत जीवन जिउन थालेको छ। उसले न त बाउको वास्ता गर्यो, न दाजुको वास्ता गर्यो, म कुन ठाउँबाट आएको, मैले कस्तो जीवन जिउनु पर्ने, उसलाई कुनै कुरोको वास्ता छैन। तर ऊ अब इन्डिपेन्डेन्ट, जुन कुरो उसले चाहेको थियो त्यो कुरो उसले पाएको छ है। त्यस्तै प्रकारले प्रियहरू, आज जब हामी आफ्नो घरदेखि टाढो हुन्छौँ, आफ्नो आफन्तदेखि टाढो हुन्छौँ, हामीलाई कसै चिन्ने व्यक्तिले त्यहाँनिर हुँदैन। हामी स्टडीको कारणले हुन्छ कि बा कुनै प्रकारको कारणले, किन कुनै पनि कामले गर्दा हामी घरदेखि जब टाढो निस्केर जान्छौँ भने हामी कस्तो जीवन जिउँदैछौँ, हामी कुन प्रकारको जीवन जिउँदैछौँ। प्रभुलाई पाएको छोराछोरीहरू, तपाईहरू जब आफ्नो घरबाट कुनै पनि कारणले टाढो हुनुहुन्छ, आफ्नो आमा बाबुदेखि, मण्डलीदेखि, आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीदेखि, आफ्नो छिमेकीदेखि, आफ्नो आफन्तदेखि, त्यति बेला कस्तो प्रकारको जीवन जिउनुहुन्छ। म यसरी भन्न मनपर्छ मलाई, परमेश्वरले हामीलाई चुन्नु भएको चाहिँ ग्रुपमा जिउनुको लागि सायद चुन्नु भएको हो जस्तो मलाई लाग्दैन, तर एक्लो जीवन जिउनुको लागि, ख्रिस्टसँगको त्यो व्यक्तिगत सम्बन्ध, गहिरो सम्बन्धमा जिउनुको लागि तपाईँ अनि मलाई उहाँले चुन्नु भएको छ। हामी ग्रुपमा जिउँदाखेरि त सबै ठिकै हुन्छौँ, तर जब हामी एक्लै हुन्छौँ त्यति बेला चाहिँ हामी कस्तो प्रकारले जिइरहेका छौँ। आहा, कसैले पनि त देख्दैन, कोही त छैन मलाई चिन्ने भनेर हामीले सोच्दैछौँ भनेदेखिलाई हामीले गलत सोच्दैछौँ। किनभनेदेखिलाई नि दुईजना बाबुहरू माथि घुम्दै घुम्दै गयो, बाउ र छोराहरू घुम्दै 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 जानुभएछ। माथि पुगेर उनीहरूलाई पुरा तिर्खा लाग्यो। अनि तिर्खा लागिसकेपछि उनीहरूले अब पानी चाहियो, पानी वरिपरि हेऱ्यो छैन। अनि यसो खेतबारीमा हेरेको त उक्खु देखेछ। अनि उक्खु देखेर छोरालाई बाउले भनेछ, ए छोरा, म उक्खु चोरेर आउँछु, तैँले राम्रो हेर ल अगाडि पछाडि। हुन्छ हुन्छ बाबु, जानुहोस्, तपाईँ चोर्नुहोस्, म हेर्छु। अनि बाबु साँच्चै नै उक्खु चोर्नु गएछ। उक्खु चोरेर लिएर आयो। अनि दुईजनाले मजाले उक्खु छेलछाल गरेर खाइसकेपछि बाउले छोरालाई सोध्यो, ए नानी कसरी देखेन होइन, राम्रो हेरिस् होइन? बाबा, मैले दाहिने पनि हेरेँ, बायाँ पनि हेरेँ है, अगाडि पनि हेरेँ, पछाडि पनि हेरेँ, कसैले देखेन, तर ला। अनि बाउले भने, अरे कसैले देखेन भनेपछि के को ला? अनि छोराले त्यतिखेर भन्छ, अरे मैले माथि त हेर्नु बिर्सेछु। आज तपाईहरुले दाहिने बायाँ अगाडि पछाडि राम्रो हेरेर गलत काम गर्दै हुनुहुन्छ भने, अनि तपाईले सोच्दै हुनुहुन्छ होला कसैले पनि देखेन, तर याद गर्नुहोस् परमेश्वरले माथिबाट देखिरहनु भएको छ। त्यसकारण त मैले अघि भने मानिसहरुसँग होइन तर परमेश्वरसँग हामी डराउनु पर्छ। त्यसकारणले हामीले अहिलेसम्म आँखा छैले काम गरिरहेका छौं भन्नेदेखिलाई आज तपाईलाई बताउन चाहन्छु, परमेश्वरले दिनुभएको यो असल समय हामी सबैको लागि छ। ती गलत कुराहरुबाट हामी फर्किन सक्छौं। परमेश्वरले तपाई अनि मलाई चुन्नु भएको कारण चाहिँ गवाई बन्नको लागि चुन्नु भएको छ। गवाई बन्नको लागि सेन्ट फ्रान्सिस अफ एसेस भन्ने मान्छेले भनेको छ, तिमीले सुसमाचार चाहिँ सधैं सुनाउनु, तर जहिले आवश्यकता पर्छ वचन चाहिँ त्यति बेला मात्रै प्रयोग गर्नु। अनि यो कुरा सोच्दाखेरि कस्तो लाग्यो भन्दाखेरि चाहिँ सधैं सुसमाचार सुनाउनु पर्ने कुरा तपाईं अनि मेरो लागि
तर वचनको प्रयोग त्यति बेला मात्र गर्नुपर्ने जति बेला चाहिँ आवश्यकता पर्छ। भन्नुको मतलब चाहिँ आज मात्रै होइन, भोलि मात्रै होइन, तर प्रत्येक पल तपाईँ अनि म चाहिँ गवाही बन्न पर्ने हाम्रो जीवन जिउने तरिकाहरूबाट। जवान भाइ बहिनीहरू, आज तपाईहरूको लागि एउटा चुनौतीको कुरा म बताउँदैछु। के तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी अरूको लागि गवाही बन्नुभएको छ? अरूको लागि इक्जाम्पल बन्नुभएको छ? पोजिटिभ कुरामा है, पोजिटिभ कुरामा। आज दुःख लाग्छ, धेरै जवान भाइ बहिनीहरू समाजमा नेगेटिभ उदाहरण भइरहेको छ। ठुलो पाउने छोरा यसरी भन्नुपर्ने हो, ए फल्ला जस्तो हुनुपर्छ है भन्नुको बजाय आज के भइरहेको छ थाहा छ? फल्ला जस्तो चाहिँ नहुनु है भनिरहेको छ। किन? किनकि हाम्रो तृष्णा बढेर गयो संसारको कुराहरूमा। हाम्रो तृष्णाहरू एकदमै संसारमा फोकस भएर गयो। क्षणिक शान्ति दिने, क्षणिक आनन्द दिने कुराहरूमा हामी फोकस भएर गयौँ। अनि अनन्तको शान्ति र अनन्तको आनन्द अनि अनन्तको जीवन दिने परमेश्वरलाई बिर्सी पठाएको छ। अनि तृष्णा परमेश्वरको वचनमा हुनुपर्ने, परमेश्वरको आज्ञा पालनमा हुनुपर्ने, तर आज संसारको क्षणिक कुरामा तृष्णा बढेको कारणले गर्दा आज नकारात्मक एक्जाम्पल भएर आज हाम्रो जवान भाइ बहिनीहरू आफ्नो गाउँमा, आफ्नो ठाउँमा मानिसहरूले चिन्ने गरिरहेका छन्। त्यसर्थ आज परमेश्वरले चुन्नु भएको चाहिँ गवाही हुनको लागि हो। त्यसर्थ तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ हामी चाहिँ गवाही बन्नुपर्छ, कारण हामीलाई गवाही हुन नै बोलाउनु भएको छ। साथै हामी चाहिँ परमेश्वरले रोजेकाहरू हौ। यूहन्ना 15:16 पहिलो खण्डले भन्छ, मैले तिमीहरूलाई रोजे भनेर परमेश्वरले भन्नुभएको छ। मलाई तिमीहरूले रोजेनौ है, तर मैले चाहिँ तिमीहरूलाई रोजे। हेर्नुहोस् त, आज परमेश्वरले तपाईँ अनि मलाई पापको दलदलमा फसिरहेको बेलामा रोज्नु भएको परमेश्वर, जसले तपाईँ अनि मलाई बचाउनको लागि आफै कल्भरी क्रुसमा मर्नु भएको परमेश्वर, आज उहाँले तपाईँ अनि मलाई चुन्नु भएको छ। के अब तपाईँ अनि मेरो जिम्मा छैन हाम्रो जीवनबाट त्यो तपाईँ अनि मलाई रोज्ने परमेश्वरको महिमा गर्न? के तपाईँ अनि मलाई अब परमेश्वरले हाम्रो जीवनबाट उहाँको महिमा गरेको चाहनुहुन्न र? त्यसकारणले आज जवान भाइ बहिनीहरू, तपाईँहरूको तृष्णा चाहिँ संसारको थोक जो चाहिँ क्षणिक छ बढेर गएको छ भने आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। स्टप गर्नुहोस् अनि अनन्तको जीवन, अनन्तको आशा, अनन्तको शान्ति, अनन्तको खुसी दिने परमेश्वरप्रति आफ्नो तृष्णालाई बढाउनुहोस्। आज आफ्नो आमा बाबुको अवस्थालाई तपाईँले हेर्नुहोस्, कुन अवस्थामा उहाँहरू हुनुहुन्छ। अब तपाईँहरूले तपाईँको जीवनबाट आफ्नो आमा बाबुलाई कसरी आनन्द दिन सक्नुहुन्छ भन्ने कुरो चाहिँ थाहा गर्नुहोस्। त्यसकारणले हामी चाहिँ संसारदेखि अलग्गै गरिएका हौँ। त्यसर्थ जवान भाइ बहिनीहरू, हामी चाहिँ अलग गरेका हौँ। त्यसर्थ यो संसारको एउटै हलोमा जोतिनु चाहिँ हुँदैन। आज धेरै जवान भाइ बहिनीहरू मस्त भएर हिँड्नुहुन्छ, खै कुनै किन मस्त भएर हिँड्नुहुन्छ। अनि मलाई दुःख लाग्दै कुरो चाहिँ प्रभुलाई पाएको जवान भाइ बहिनीहरू परमेश्वरको वचनमा मस्त हुनुपर्ने आज संसारको नकारात्मक कुराहरूमा मस्त भएर हिँडिरहनु भएको छ। अनि यहाँनिर परमेश्वरको वचनले चाहिँ भन्छ, तिमीहरूले मलाई रोजेको होइन, तर मैले तिमीहरूलाई रोजेको। हेर्नुहोस् त, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई रोज्नु भएको मात्र होइन, तर यो संसारबाट तपाईँले मलाई अलग्गै पनि गर्नुभएको छ। भन्ने मतलब अर्कै प्लानेटमा लानु भएको छ भन्ने कुरो होइन। हरेक गलत कुराहरूदेखि अलग्गै पार्नु भएको छ। अब त्यो परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ अनि मलाई बचाउनको लागि बलिदान दिनुभयो भनेदेखिलाई अब तपाईँ अनि मेरो जीवनमा परिवर्तन आउनुपर्छ। मोज मजाको जीवनलाई त्यागेर परमेश्वरको वचनमा, परमेश्वरको आज्ञा पालनमा हाम्रो तृष्णा बढ्नुपर्छ। त्यसकारणले यहाँनिर यो उडन्ते पुत्रको आतुरी के थियो भन्दा उसले चाहेको जीवन चाहिँ अब मैले प्राप्त गर्नुपर्छ। तेस्रो पिक्चरमा हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यो केटाले मजाको समयमा प्रवेश गरेको पाउँछौँ है। अहिलेको भन्नु हो भनेदेखिलाई जस्ट च्याउ च्याउ मजा आउँछ नि है, जस्ट च्याउ च्याउ। अहिले त गीतहरू पनि के छ, स्याटरडे भोलि चाहिँ सन्डे। आज यस्तो कुराहरूमा नि फसिरहेको छ। दुईवटा कुरो म बारम्बार भनेको छु, आज पनि भन्छु म, आजको संसारमा मानिसहरूलाई दुईवटा कुरो बेसी चाहिन्छ, मात्नु अनि नाच्नु। प्रियहरू, मात्नु अनि नाच्नुले चाहिँ नि कहिले पनि परिवारमा शान्ति दिँदैन है प्रियहरू। कहिले पनि आनन्द र खुसीको जीवन त्यहाँनिर मात्नु र नाच्नुमा हुँदैन।
त्यसकारण आज यो छोरा त्यहाँनिर पुग्यो, यो केटा त्यहाँनिर पुग्यो, जहाँनिर चाहिँ उसले एकदमै पार्टी टाइम यहाँनिर भनेको छ, मोज मजामा उसले बितायो भनेको छ। अनि यहाँनिर मलाई के लाग्छ भनेदेखिलाई उसले त्यति बेला थुप्रै साथीहरू पनि भेट्यो होला, हुनसक्छ गर्लफ्रेन्ड पनि भेट्यो होला, हुनसक्छ उसले त्यहाँनिर सबैले चाहेको कुराहरू भेटेका छन्, यो केटा खुसी छ अनि आफूले चाहेको जीवन जिउन छ। यो समय चाहिँ उसको निम्ति खुबै मजाको समय भयो। उसलाई कसैको डर छैन, घरदेखि धेरै टाढो छ, बाबुको डर छैन, कसैको पनि डर छैन। हाम्रो अवस्था जब घरदेखि निस्केर टाढो हुन्छौँ त्यति बेला कस्तो छ? आजको संसारमा धेरै कुराहरू बढेर गइरहेको छ। लेस्बिनिजमको कुराहरू छ, होमोसेक्सुअलको कुराहरू छ, लिभिङ रिलेसनसिपको कुराहरू छ। सबै यो घिनलाग्दो कुराहरूमा आज भोलि हाम्रो समाजमा पनि यो कुराहरू देखा परिरहेको छ। इसाई समाजभित्र पनि इभन भन्दाखेरि दुःख लाग्छ। त्यसकारण आज परमेश्वरले तपाईँ जवान भाइ बहिनीहरूलाई चाहिँ संसारको यी सबै कुराहरू जो चाहिँ परमेश्वरको वचन, जो चाहिँ परमेश्वरको वचनको विरुद्धमा छ, यो कुरामा फसेको होइन, तर निकाल्नको लागि उहाँले भन्नुभयो, मैले तिमीहरूलाई रोजे, तिमीले मलाई रोजेनौ। अनि यी कुराहरूबाट त परमेश्वरले तपाईँले मलाई छुटकारा दिइसक्नु भएको। तर आज हाम्रो जवान भाइ बहिनीहरू म तपाईँलाई बताउन चाहन्छु, आज धेरै जवान भाइ बहिनीहरूको जीवनमा तृष्णा परमेश्वरको वचनमा नभएर संसारप्रतिको तृष्णा बढेको कारणले गर्दा आज परमेश्वरलाई मन नपर्ने कुराहरूप्रति जवान भाइ बहिनीहरू बेसी मात्रामा लागिरहनु भएको छ अनि परमेश्वरलाई पछाडि राख्नु भएको छ। याद गर्नुहोस्, जब इस्राएली जातिहरू हिँड्दथे, यात्रा गर्दथे, त्यति बेला मात्रै सफल हुन्थे जति बेला परमेश्वर चाहिँ अगाडि हिँड्नुहुन्थ्यो। बादलको खाँबो चाहिँ अगाडि हिँड्दै जान्थ्यो अनि उनीहरूले सफलता पाउँथे। आजको जीवनमा तपाईँ अनि मैले सफलता पाउनु हो भनेदेखिलाई हामीले पनि परमेश्वरलाई अगाडि राख्नुपर्छ, पछाडि राखेर हुँदैन। त्यसकारण आज संसारको यी सबै घिनलाग्दो कुराहरूमा तपाईँले सोच्दै हुनुहुन्छ होला, कति मजाको लाइफ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। किनकि परमेश्वरले हामीलाई यी सबै कुराहरूबाट त अलग गरेर रोजिसक्नु भएको छ। त्यसकारणले अय्युब 1:1 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अय्युब परमेश्वरको डर राख्थे। अय्युबले परमेश्वरको डर राख्थे। अनि दोस्रो कुरो, ऊ खराब कामबाट अलग रहन्थे। मेरो जवान भाइ बहिनीहरू, आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरू घरबाट निस्किनुहुन्छ के तपाईँले परमेश्वरको डर आफ्नो मनमा राख्नुहुन्छ? के तपाईँहरू घरदेखि टाढो हुनुहुन्छ कि परमेश्वरको डर तपाईँले राख्नुहुन्छ मनमा? के तपाईँहरू खराब कुराबाट अलग बस्नुहुन्छ? त्यसकारण आज तपाईँलाई चुनौती छ कि पहिलो तिमोथी 4:12 भन्छ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमी चाहिँ उदाहरण हो जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछन्। आज तपाईँको जवानीपन चाहिँ मानिसहरूले तपाईको जवानीपनमा चाहिँ हेला गर्न नपाओस्। थाहा छ तपाईँलाई प्रियहरू, आज धेरै आमा बाबुहरू दुखमा छ, समस्यामा, चिन्तामा, फिक्रीमा, अरूको भनाइ उहाँले सुन्नुपर्छ। किनकि जवानीपनलाई चाहिँ तपाईँले अर्कै बाटोमा लानु भएको कारणले गर्दा तपाईँहरूले जवानीपनलाई चाहिँ परमेश्वरको वचन आधारित होइन तर संसारको मजा जो क्षणिक कुरोमा लगाएको कारणले गर्दा चाहिँ आज तपाईँहरूको कारणले गर्दा धेरै आमा बाबुहरू पनि हेलित हुनु भएको छ। धेरै आमा बाबुहरू समस्यामा पर्न परेको छ। त्यसकारण आज यो कुराबाट निस्कनको लागि दुईवटा कुरो इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो चाहिँ के भन्दा परमेश्वरको डर मान्नु अनि खराब कुराबाट टाढो बस्नु। आज तपाईँलाई म यही कुरा बताउन चाहन्छु, परमेश्वरले हामीलाई चाहिँ चुनिकन चाहिँ त्यतिकै राख्नु भएन, तर उपाधि पनि दिनुभयो, राजदूत भनेर भन्नुभएको छ। प्रिय जवान भाइ बहिनीहरू, तपाईँ परमेश्वरको राजदूत हुनुहुन्छ। तपाईँ परमेश्वरको राजदूत हुनुहुन्छ। अब राजदूतको जिम्मा के हुन्छ भन्दाखेरि आफ्नो देशलाई चाहिँ राम्रो रिप्रेजेन्ट गर्ने, त्यहाँनिर अरूको अगाडि आफ्नो देशलाई त्यहाँनिर प्रतिनिधित्व गरेको छ। यदि तपाईँले याद गर्नुहोस् त, एउटा देशको राजदूत चाहिँ अर्को देशमा गएर चाहिँ घिनलाग्दो काम गर्छ भनेदेखिलाई पहिला त्यो राजदूतको होइन तर देशको बदनाम हुन्छ। अनि आज परमेश्वरले हामीलाई संसारबाट यस ठाउँमा चाहिँ राजदूत बनाएर पठाउनु भएको छ। आज तपाईँले जिउँदै गरेको गलत जीवनले, तपाईँले गर्दै गरेको गलत व्यवहारले चाहिँ आज डाइरेक्टली परमेश्वर जसले राजदूत बनाएर पठाउनु भयो उहाँको बदनाम भइरहेको छ। त्यसकारण आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको जवानीपनलाई कसैले हेला गर्न नपाओस्।
कति बेला जति बेला परमेश्वरको डर तपाईले राख्नुहुन्छ, जति बेला खराब कुराबाट अलग बस्नुहुन्छ, अनि आज परमेश्वरको वचनले यो मौका दिइरहेको छ कि यदि यस्तो जीवनमा तपाईँ हुनुहुन्छ जुन जीवन चाहिँ परमेश्वरको वचन आधारित छैन, जुन जीवन चाहिँ तपाईँको आमा बाबुले मन पराउँदैन, जुन जीवन चाहिँ समाजको लागि अप्ठ्यारो परिस्थितिमा छ, आज यो जीवनमा जिउँदै हुनुहुन्छ भने प्रभुले यो जीवनबाट निस्किएको चाहनुहुन्छ। अनि आज तपाईँको लागि समय छ। यदि तपाईँ पछताउनु भएर फर्किनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यसै त परमेश्वरले हामीलाई दिनुभएको उपाधिको ख्याल राखौँ, किनकि उद्धार पाएर मात्र काफी छैन प्रियहरू, सुधारको जीवन चाहिँ जिउनै पर्छ। सुधारको जीवन चाहिँ जिउनै पर्छ। त्यसकारणले तपाईँले मैले याद गर्नुपर्ने कुरो, यो केटाले, यो उडन्ते पुत्रले आफूले चाहेको जीवन उसले जिउँदैछ, वास्ता छैन, उसलाई मोजमजामा लागिरहेको छ, उसलाई भोलि के हुन्छ भन्ने कुरो केही थाहा छैन। तर आज चाहिँ ऊ जस्ट च्याउ है, उसलाई आज चाहिँ जिउन पाए भइगयो, साथीभाइहरू प्रशस्तै, सबै कुरो प्रशस्तै, अनि ऊ खुसी छ, ऊ मोजमजामा त्यहाँनिर जीवन जिइरहेको छ। तर अब यो छोराको जीवनमा अर्कै मोड आएको छ। 4देखि 6सम्मको पिक्चर म समग्रमा बताउँदैछु तपाईहरुलाई। जब हामी हेर्छौं अचानक यहाँनिर सिन परिवर्तन भएको छ, चेन्ज भएको छ। अनि यहाँ के भयो त भन्दाखेरि सबै ठिकै चलिरहेको थियो, एकदमै राम्रो थियो, मौजमजा गरिरहेको थियो, उसले आफूले चाहेको इन्डिपेन्डेन्ट लाइफ उसले पाएको छ, सबै कुराहरू एकदमै ठिकै छ। तर अचानक त्यहाँनिर सिन चेन्ज भयो। के भयो भन्दाखेरि चाहिँ अनिकाल लाग्यो भनेको छ। अचानक त्यहाँनिर अनिकाल पर्यो भनेर भनेको छ। तर त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न लाग्यो। प्रियहरू, यहाँनिर याद गर्नुपर्ने कुराहरू चाहिँ जब समय थियो, जब उसको पैसा रुपियाँ थियो, उसले भोलिको वास्ता गरेन, भोलि के हुन्छ भन्ने कुरा उसले केही वास्ता गरेन। अनि आज उसले जियो जीवन, मोज मजामा जीवन जियो, उसलाई मन परेको कुराहरू उसले गरे, कसैको वास्ता उसले गरेन। त्यहाँनिर के भन्छ भने उसकोमा भएको सम्पत्ति सकियो अनि चाहिँ देशमा अनिकाल पर्यो भनेर त्यहाँनिर बताएको छ। त्यसकारण आज यो छोराले समय छँदा नै बुद्धि पुर्याएको भए चाहिँ अनिकाल पर्दा उसलाई गाह्रो पर्ने थिएन। तर उसले के गर्यो भन्दाखेरि चाहिँ आफ्नोमा भएको सबै सम्पत्ति चाहिँ उडायो। अनि यहाँनिर के भयो भन्दा एउटा खराब स्थिति त्यहाँनिर आयो। अनि त्यो खराब स्थिति चाहिँ कस्तो थियो त भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा के भयो भन्दाखेरि चाहिँ समस्या आयो। त्यो समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो समस्या चाहिँ त्यहाँनिर अनिकालको रूपमा आएको छ। त्यसकारण याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर समस्या आएको छ। अनि त्यो समस्याले त्यो केटोलाई त्यहाँनिर त्यो समस्याभित्र पारेको छ। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरो यहाँनिर के भयो भन्दाखेरि चाहिँ आज तपाईँ अनि मैले याद गर्नुपर्ने कुरो चाहिँ समय छँदा नै गरेको काम चाहिँ असल हुन्छ भन्ने कुराहरू। उनले समय छँदा बुद्धि पुऱ्याएको भए ऊ अनिकालमा पर्नुपर्ने थिएन। त्यसकारणले आज यहाँनिर बुझ्नुपर्ने कुरो, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ गवाही हुनको लागि बोलाउनु भयो। अनि यहाँनिर हामीले चाहिँ आफ्नो जीवन मोजमजामा जिरहेका छौँ। राजदूत भनेर परमेश्वरले जब हामीलाई उपाधि दिइसक्नु भयो भनेदेखिलाई आज त्यस अनुसारको जीवन चाहिँ हामीले जिउन पर्ने थियो। तर यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ अब समस्या आएको छ। किनकि यो समस्या चाहिँ किन आयो त भन्दा चाहिँ उसले आफ्नो पिताको अधीनमा बस्न चाहेन नि त, स्वतन्त्रको जीवन जिउन चाह्यो। उसको तृष्णा मोजमजा थियो, परमेश्वरको वचन थिएन, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भन्ने कुराहरू होइन। तर यहाँनिर उसको तृष्णा मोजमजा थियो। उसले पिताको इज्जतको कदर गरेन, पिताको डर मानेन, खराब कुराहरू पछि लाग्यो। कि आज हामी पनि यस्तै प्रकारको जीवन त जिरहेका छैनौं? कि आज हामी पनि यस्तै प्रकारको जीवन त जिरहेका छैनौं? यदि जीवनमा चाहिँ परमेश्वरको महिमा होइन, तर हाम्रो जीवनबाट चाहिँ परमेश्वरको बदनाम भइरहेको छ भनेदेखिलाई आज हाम्रो जीवन एउटा ठिक मार्गमा चलिरहेको छैन। जब अनिकाल पर्यो, यहाँनिर हामी के देख्छौँ भने अनिकाल पर्यो। तर यहाँनिर अनिकाल पर्दाखेरि चाहिँ कस्तो प्रकारको अवस्था यहाँनिर आइपुगेको छ त्यो केटाको जीवनमा भन्दाखेरि हामी यहाँनिर पढौँ
अनि त्यो गएर त्यस देशका निवासीहरू मध्ये एउटा कहाँ टाँसियो। अघि बढ्नुभन्दा अघि एउटा कुरा मलाई बताउन मन पर्यो। जवान भाइ बहिनीहरू, आज नि के छ भन्दाखेरि चाहिँ नि हामी यति बिना हाम्रो साथीहरू हुन्छ, यति बिना हाम्रो वेल विशेसहरू हुन्छ नि है। जवानीपनमा हाम्रो साथीहरूबाट आम्मा तिमी त मेरो बेस्ट फ्रेन्ड, आम्मा तिमी त मेरो त यति साह्रो राम्रो मिल्ने साथी, आउ न अलिकति खाऊ न। आमा बेस्ट फ्रेन्डले भनेको कसरी इन्कार गर्नु है। यहाँनिर यो केटोको जीवनमा हेर्नुहोस् त प्रियहरू, अघि मोज मजा गर्दै गर्दा उसकोमा थुप्रै साथीहरू थियो। जब चाहिँ उसको गोजीमा पैसा थियो, उसकोमा साथी थियो, थुप्रै मान्छेहरू उसको त्यो वरिपरि चिनाजाना पनि भयो होला। अरे आमा भाइ तिमी त कस्तो राम्रो छ, अलिकति खाइदिउ न पनि भन्यो होला है। अनि उसले सबै खर्च गरे, सबैलाई खर्च गरे। अनि जब उसको गोजीमा पैसा थियो, साथीहरू पनि थुप्रै थियो। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरो, जब अनिकाल पर्यो सबै साथीहरूले यसलाई छोडेर गएको छ है प्रियहरू। आइज म तँलाई साथ दिन्छु भनेर कसैले पनि भनेको छैन। आज तपाईँहरू आफ्नो आमा बाबुलाई पछाडि राखेर आफ्नो अरू कुराहरूलाई अगाडि राख्दै हुनुहुन्छ भने नि जब गाह्रो अवस्था हुन्छ त्यति बेला सबैले छोडेर जाँदो रहेछ, सबैले छोडेर जाँदो रहेछ। त्यसकारण आज बुझ्नुपर्ने कुरो, यो केटाको साथीहरू थुप्रै थियो। जब गोजीमा पैसा थियो, पैसा पनि सक्यो, साथीहरू पनि सक्यो। सोच्नुहोस् त, यस्तै प्रकारको घटना तपाईको जीवनमा त घटेको छैन। अब अघि बढाउँ। यहाँनिर के भयो, यो छोरा अनिकालमा पर्यो अनि त्यो गाउँको एउटा मान्छेकोमा गएको छ। अनि त्यो मान्छेकोमा गएर के गर्यो भन्दाखेरि टाँसियो भनेको छ। अब त्यो मान्छेले के गर्यो त, भरपेट खानु दियो होइन, उनलाई लुगा दियो होइन, उनलाई बस्ने ठाउँ दियो होइन। तर त्यो मान्छेले पनि के गर्यो भन्दाखेरि चाहिँ उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। हेर्नुहोस् है, धनी बाउको छोरा, सम्पत्ति भएको, सबै कुरो पोख्त भएको, इन्डिपेन्डेन्ट लाइफ जिउनको लागि निस्कियो। आफूलाई मोच मजाको जीवन गर्नको लागि, त्यो जीवनलाई प्राप्त गर्नको लागि निस्कियो। बाउको वास्ता छैन, कुनै कुरोको वास्ता छैन, आफ्नो इच्छा पूरा गर्नको लागि निस्किएको छोरा अनिकालमा पर्यो। बुद्धि नपुर्याउनुको कारणले अनिकालमा पर्यो। अनि के भयो भन्दा सुँगुर चराउने काम पायो। अनि के भयो त भन्दा अब सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो, त्यो अवस्थासम्म ऊ गिरेको छ। हेर्नुहोस् त, एउटा धनी बाउको छोरा सुँगुरको चारो खाने अवस्थामा त्यहाँनिर आइपुगेको छ। अनि के भयो त भन्दा अब कसैले त्यसलाई केही दिँदैन थियो। पैसा रुपियाँ हुँदा, उसकोमा सम्पत्ति हुँदा सबैले उसको साथीहरू सबै उसको लैलैमा लागेको थक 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 बनायो होला उसलाई, त्यो त कस्तो राम्रो यो त्यो भन्यो होला। तर सबै कुरो सकेपछि सबैजनाले साथ पनि छोडिदिएको छ। आज तपाईँले सोच्दै हुनुहुन्छ होला, हो मेरो त यस्तो यस्तो छ। तर तपाईँलाई माया गर्ने तपाईँको आमा बाबुहरूलाई छोडेर अरूसँग टाँसिनु भएको छ भने नि जब गाह्रो अवस्था पर्छ, गोजी खाली हुन्छ, आफ्नोमा केही पनि हुँदैन, सबैले छोडेर जाँदो रहेछ। त्यहाँदेखि के भयो, तर त्यसको होस खुलेपछि त्यसले भन्यो, मलाई मन परेको कुरा चाहिँ त्यसको होस खुल्यो भनेको छ। चेत खुल्यो भनेर कतिवटा बाइबलमा भनेको छ। आज चेत खुलेपछि जब छोरा आफ्नो भुललाई स्वीकार गरी फर्क्यो, बाबुले बाटो हेरिरहेको थियो अनि बाबुले पास्ट भुल्यो। प्रियहरू, सबैभन्दा आशिषको कुरो, बाबुले पास्ट भुलेको छ। यहाँनिर थाहा छ तपाईँलाई, यो छोराले रियलाइज गर्यो। के रियलाइज गर्यो भन्दाखेरि चाहिँ उसले भन्यो, होस खुल्यो, मेरो बाबुको कति ज्यादादार चाकरहरूलाई खानेकुरो प्रशस्त भएर उब्रिने समेत होलान्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जान्छु र उहाँलाई भन्नेछु, हे पिता, मैले तपाईँको विरुद्ध र स्वर्गीयको तपाईँको दृष्टिकोणमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका जेलादारी नोकरहरूमध्ये एउटा सर तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो भनेको छ। प्रियहरू, आज यो छोराको सबैभन्दा असल कुरो मलाई के मन पर्यो भन्दाखेरि चाहिँ जब उसको चेत खुल्यो, ऊ पछुतायो। अनि पछुतायो मात्र होइन, तर ऊ माफी माग्नको लागि आफ्नो पिता कहाँ गइहालेको छ। भोलि जान्छु, पर्सि जान्छु, अहिले जान्छु, भरे जान्छु भनेको छैन, तर बाइबलले भन्छ ऊ आफ्नो पिता कहाँ गइहाल्यो भनेको छ, गयो भनेको छ। अनि के भयो त भन्दाखेरि चाहिँ यो छोराको सबैभन्दा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि चाहिँ ऊ पछुताएको छ। आज धेरैचोटि
गल्ती गर्छौं तर दुःख लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ पछुतो मात्र हुन्छ तर पछुताउँदैन। त्यसकारण जवान भाइ बहिनीहरू, योरन्ते पुत्र जब होस खुल्यो उ चाहिँ पछुताएको छ, पछुतो गरेको छैन तर पश्चाताप गरेर उ चाहिँ गएको छ। त्यसकारण आज जब उ पश्चाताप गरेर गयो उसको बाबुले उसलाई पर्खिरहेको कुरा त्यहाँनिर भेटेको छौँ हामी। त्यसकारण याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जब पछुताउँदो रहेछौँ तब चाहिँ त्यहाँनिर असल कुरो हुँदो रहेछ। अनि यहाँनिर हामीले याद गर्नुपर्ने कुरो चाहिँ आफ्नो भुललाई स्वीकार गर्छौँ भने हाम्रो स्वर्गीय पिताले हाम्रो पासलाई निहालेर हेर्नुहुन्न तर के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। अब यो केटाको कुरो गरौँ। यो केटाले जब पश्चाताप गर्यो, चेत खुल्यो, उसले आफूले गरेको कुरालाई रियलाइज गर्यो अनि ऊ फर्किएर गएको छ बाबु कहाँ। अनि बाबुलाई भन्छु, बाबा मलाई अब एउटा नोकर जस्तो तुल्याउनुहोस्, मैले तपाईँको विरुद्धमा, तपाईँको दृष्टिमा पाप गरेको छु, स्वर्गीयको विरुद्धमा मैले पाप गरेको छु, मलाई माफ गरिदिनुहोस्। जब यो कुरा उसको बाबुकोमा पुग्यो तब बाबुले उसको पास्टलाई हेरेन तर उसले प्रेजेन्टलाई हेरेको छ। त्यसकारण जवान भाइ बहिनीहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आज तपाईँहरू जुनै पनि अवस्थामा किन नहोस्, आजको दिनसम्म तपाईँहरूले जस्तै खराब जीवन सायद जिउँदै हुनुहुन्छ होला है, कुनै कुराहरू छ यस्तो जुन तपाईँले लुकाएर गर्दै हुनुहुन्छ होला, कसैलाई थाहा छैन होला, तर जब तपाईँले योरन्ते पुत्रले जस्तै आफ्नो पापबाट पश्चाताप गरेर जब तपाईँ जानुहुन्छ, उसको बाबुले पासलाई बिर्सिएर चाहिँ उसलाई अङ्कमाल गरेको छ। सोही प्रकारले हाम्रो स्वर्गीय पिताले पनि तपाईलाई अङ्कमाल गर्नको लागि रेडी हुनुहुन्छ। हामीले यो याद गरौँ कि यहाँनिर परमेश्वरको वचनले भन्दछ कि आज तपाईँ अनि म जब पछुताउँछौँ, जब पछुताएर हामी फर्किन्छौँ भनेदेखिलाई आज तपाईँ अनि मलाई पनि स्वर्गीय पिता हुनुहुन्छ जसले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ। हेर्नुहोस् त, जब यो केटा पछुतायो, जब यो केटाले आफ्नो भुललाई स्वीकार गर्यो अनि आफ्नो बाबुकोमा जाँदाखेरि बाबुले, ए तैँले त यस्तो गरेको थिइस्, मैले तँलाई भन्दाखेरि तैँले मानेको थिइनस् होइन, मैले तँलाई यो गरेको थिएँ, मैले तँलाई यस्तो भनेको थिएँ, तैँले मानिनस् होइन, तँ जा, अब म तँलाई एक्सेप्ट गर्दिनँ भनेर त्यहाँनिर भनेन बाबुले। तर के गर्यो भन्दाखेरि चाहिँ बाबुले उसलाई टाढै छँदा, हेर्नुहोस् है, टाढै छँदा छोरा टाढै देख्दाखेरि बाबु कुदेर गइकन आफ्नो छोरालाई अङ्कमाल गर्नुभएको छ अनि चुम्बन गर्नुभएको छ। चुम्बनले चाहिँ के बुझाउँदो रहेछ भन्दाखेरि चाहिँ एक्सेप्ट, बुझ्नुभयो, एक्सेप्ट भन्ने कुरालाई बुझाउँदो रहेछ। त्यसकारण आज जब यो छोराले आफ्नो भुललाई पश्चाताप गरेर बाबुकहाँ फर्क्यो अनि बाबुकहाँ फर्केपछि बाबुले के गर्यो त भन्दाखेरि पहिला कुरा चाहिँ उसलाई राम्रो राम्रो लुगा लगाइदेऊ, जुत्ता लगाइदेऊ, औँठी लगाइदेऊ अनि मोटो बाछा चाहिँ काट, हामी पार्टी गर्नेछौँ, हामी खुसी बनाउनेछौँ भन्नुको मतलब चाहिँ नि जब पश्चाताप गरेर हामी फर्कन्छौँ भने हामीले गुमाएको कुराहरू चाहिँ सबै परमेश्वरले दिनुहुने रहेछ। त्यसकारण आज तपाईँहरूलाई म यही इन्करेज गर्न चाहन्छु मेरो जवान भाइ बहिनीहरू, हामी कतिजना हुन्छौँ बाटो बिराएकाहरू छौँ भनेदेखिलाई यदि हामी आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर हामी परमेश्वर कहाँ फर्किन्छौँ भनेदेखिलाई जसरी त्यो बाबुले आफ्नो अङ्कमालमा आफ्नो छोरालाई कसिकन चुम्बन गरेर एक्सेप्ट गरेको छ, छोरा त्यो तँलाई म फेरि पनि मेरो छोरा त ल्याउँछु, छोराले त भन्दैछ होइन होइन बाबु म त एउटा नकुर जस्तो बनाउनुहोस्, होइन। जब पश्चाताप गरेर फर्केपछि यो छोराले जुन कुराहरू गुमाएको थियो, जुन अधिकार गुमाएको थियो, त्यो अधिकार सबै बाउले फर्काइदिनु भएको छ प्रियहरू। त्यसकारण आज यदि तपाईँहरू पनि परमेश्वरको अगाडि पश्चाताप गर्दै आफ्नो भुललाई स्वीकार गर्दै फर्किनुहुन्छ भने हाम्रो स्वर्गीय पिता पनि तपाईँलाई अङ्कमाल गरेर एक्सेप्ट गर्न तयार हुनुहुन्छ अनि परमेश्वरले पनि तपाईहरूलाई अङ्कमाल गरेर तपाईहरूलाई फेरि पनि एक्सेप्ट गर्नुहुनेछ। परमेश्वरले क्षमा दिनुहुनेछ अनि जुन कुरा गुमाइएको छ त्यो कुरा चाहिँ फेरि पनि परमेश्वरले फर्काइदिनुहुनेछ। त जवान भाइ बहिनीहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँको अवस्थालाई, तपाईँको कुरालाई उहाँले जान्नुहुन्छ अनि आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाबाट तपाईँ पश्चाताप गरेर फर्किनुहुन्छ भने तपाईँको परिवारमा परमेश्वरले नयाँ आशिष दिनुहुनेछ। तपाईँले
जुन प्रकारको कष्ट र समस्या आफ्नो परिवारमा क्रिएट गर्नु भएको थियो होला भनेदेखिलाई आज तपाईँ पश्चाताप गरेर फर्किनुहुन्छ भने परमेश्वरले तपाईँको परिवारलाई फेरि नयाँ प्रकारले बिल्डअप गर्दै लानुहुनेछ। त्यसकारणले गर्दा आज परमेश्वरको वचन पहिलो सामुएल 16:7 दोस्रो खण्डले भन्छ, परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। त्यसर्थ प्रिय जवान भाइ बहिनीहरू लगायत हामी सम्पूर्ण विश्वासीहरू हाम्रो रूप रङलाई हेरेर हामी गजक्कै भइरहेका छौँ भने हाम्रो हृदय चाहिँ ठिक छैन भनेदेखिलाई परमेश्वरले त रूप रङ होइन तर हृदय हेर्नु हुने रहेछ। त्यसकारण आज हाम्रो हृदयमा भएको हरेक गलत कुराहरूलाई निहालेर जब हामी हेर्छौँ अनि हामीले बुझ्छौँ मैले गर्दै गरेको कुरो गलत छ, मैले जिउँदै गरेको जीवन गलत रहेछ, मैले त मेरो आफ्नै आफन्तहरूलाई दुःख दिइरहेको छु, मलाई हुर्काउने, मलाई बढाउने, मलाई जन्म दिने मेरो आमा बाबुहरूलाई मैले दुःख दिइरहेको छु। जब यो कुरालाई रियलाइज गरेर पश्चाताप जब गर्छु भनेदेखिलाई तपाईँको हृदयलाई परमेश्वरले हेर्नुहुनेछ अनि परमेश्वरले फेरि पनि नयाँ तुल्याउनु हुनेछ। हामी मचिकन गीत गाउँछौँ नि है, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु भनेर त गाउँछौँ हामी, तर पुरानो कुरालाई निकाल्दैन भनेदेखिलाई परमेश्वरले कसरी नयाँ काम गर्न सक्नुहुन्छ प्रियहरू। त्यसकारण आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट इन्करेज गर्न चाहन्छु। जसरी यो उडन्ते पुत्रले धेरै गल्ती त गर्यो तर जब उसको चेत खुल्यो, पश्चाताप गरेर फर्क्यो, फेरि पनि उसले गुमाएको सबै कुरा पाएको छ। आज यदि तपाईँहरू पनि परमेश्वरको वचन सुनिहेरिकन आफ्नो गल्तीलाई रियलाइज गरिहेरिकन पश्चाताप गरेर फर्किनुहुन्छ भने सर्वज्ञानी परमेश्वरले तपाईँहरूलाई पनि क्षमा दिनुहुनेछ। हामीलाई क्षमा दिकन फेरि पनि परमेश्वरले स्वीकार गर्नुहुनेछ कि तपाईँहरू यो क्षमा यो परमेश्वरको त्यो अङ्कमालभित्र पस्न चाहनुहुन्छ भने आज तपाईँलाई यही एउटा कुरा बताउन चाहन्छु, आफ्नो गलत कुराहरूबाट फर्किनुहोस्, इन्डिपेन्डेन्ट लाइफ जिउनदेखि फर्किनुहोस्, मजमजाको जीवनदेखि फर्किनुहोस्, टेम्परेरी कुराको तृष्णापट्टि नलाग्नुहोस् तर परमेश्वरको वचन र परमेश्वरको आज्ञा पालनमा लाग्नुहोस्। अनि परमेश्वरले जब तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ, तपाईँले जुन कुरामा मजा खोजिरहनु भएको थियो त्योभन्दा करोडौँ बेसी मजा परमेश्वरको वचनले तपाईँको जीवनमा दिनुहुनेछ। संसारको कुराले मजा त दिन्छ तर केही क्षणको लागि मात्रै, अनि त्यसले नष्ट गर्छ एक दिन, तर परमेश्वरको वचनले तपाईँलाई त्यो मजा दिन्छ, त्यो आनन्द, त्यो खुसी दिन्छ जो कुनै कुराले पनि नष्ट गर्न सक्दैन, त्यो अनन्तको हुन्छ। त्यसकारणले तपाईँहरूले डिसाइड गर्नुहोस् तपाईँहरू कुन प्रकारको आनन्द, कुन प्रकारको खुसी पाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई धेरै आशीष दिउन्। जय मसीह।